मलाई खाली भाँडो बनाउँदै बजाउँदै तेरा फलामे छडहरूले हिजोसम्म सजाउँदै थिइस् तेरो विलक्षणको सृजनशीलता कर्कश ध्वनिको सङ्गीत। तर ए मानव अवतारी दानव, आज तेरो कर्कश ध्वनिको सङ्गीत मात्रले मभित्रको लाभा उमाल्दैछ। जुर्मुराउँदै फाट्न तयार भएका छन् मुटुमा अटस मटस अणुबमहरू। जब पगाल्छ मलाई यो रापले, म पग्लिँदै पग्लिँदै भर्दै जान्छु त्यही रित्तो भाँडो जसबाट बन्दै थियो तेरो कर्कश ध्वनि। अझै रोकिएन छ भने तेरो कर्कश ध्वनिको सङ्गीत, म तातो झिर मेरो देब्रे छातीमा रोप्छु, बगाउँछु रातो रक्तधारा अनि बन्द गर्छु तेरो कर्कश ध्वनिको सङ्गीत। भाँडो भरिएर रगत छछल्किरहेको दृश्य अपराधिक देखिएछ भने, रगत छछल्किँदै गर्दा फेरि बनेछ भने उस्तै कर्कश ध्वनि। उही तातो झिर म मेरा आँखाहरूमा गाड्छु, कानको वार पार पार्छु, म आफू आफूभित्रको आफूलाई अन्धकारमा विलय गराउँदै क्रान्तिको विजयको बिगुल फुक्छु। मेरो विजय पश्चात पनि मेरो रगतको टाटो नसुक्दै त फेरि जन्मिस भने कुनै न कुनै रूपमा त आफू आफैदेखि भयभीत बन्ने छस्, किनकि भर्खर पल्लवबाट विस्फोटित फुल जस्तै तेजिलो चेतनाले त अन्धो हुनेछस्, पहाड फोर्दै गरेको ज्वाला जस्तै रापिलो मानवी भावनाले त राख नहुन्जेल जल्नेछस्, तुफानी बेग जस्तै शक्तिशाली समाजमा त कसिङ्गरको धुलो मात्र हुनेछस्, बादल जस्तै स्वतन्त्र विचारहरूले कोर्नेछन् तेरो मृत्युको नक्सा, अनि आकाश जस्तै स्वाभिमानी मान्छेहरू रमाउनेछन् तेरो मृत्युको तमासा हेर्दै। तेरो कर्कश ध्वनिको अन्त्यसँगै तेरो पुनरागमनमा क्रान्तिको गीत गाउने समयले तँलाई अवश्य भन्नेछ कठै।